त्यसै गरी अरू केही प्रब्लमहरू गरौँ लोगारिदम सम्बन्धी. क्वेसन के छ? लग एक्स वाई क्युब बाई जेड क्युब इज इक्वल्स टु लग, यहाँ बेस ए नै छ, लग बेस ए एक्स प्लस थ्री लग ए वाई माइनस टू लग ए जेड. अब यसको एलएचएस लिउँ. एलएचएस लिँदा लग ए एक्स वाईको क्युब बाई जेड क्युब हुन जान्छ. यसलाई अब हाम्रो डिभिजनको रुल के छ, लग बेस ए यो भनेको एक्स वाई क्युब माइनस सरी जेड स्क्वायर रहेछ, जेड स्क्वायर माइनस लग बेस ए जेड स्क्वायर. अब यहाँ प्रोडक्टको रुल हाम्रो लग एएक्स प्लस लग बेस ए वाई क्युब. अब टूलाई तल झारिदिउँ, यो भनेको लग एजेड. अब यहाँनिर के आयो, लग एएक्स, थ्रीलाई पनि पावरलाई तल झार्न पाइयो, यो भनेको थ्री लग एवाई माइनस टू लग बेस एजेड, हेन्स प्रुफ्ड. अर्को क्वेसन, लग बेस ए टू एक्स प्लस थ्री लग बेस ए एक्स माइनस लग बेस ए वाई इज इक्वल्स टू लग बेस ए टू एक्स पावर फोर बाई वाई क्युब. यो प्रुभ गर्नुपर्नेछ, यसको लागि हामी एलएचएस पोर्सनै लिउँ. एलएचएसबाटै ठिक होला, आरएचएसबाट गर्दा नि हुन्छ, केही फरक पर्दैन. लग ए टू एक्स छ प्लस थ्री लग एएक्स माइनस लग ए वाई, यसलाई जस्ताको त्यस्तै छोडिदिन्छौँ हामी. उतापट्टि थ्री लग एएक्स माइनस थ्री लग एवाई भयो. यहाँनेरि लग ए टू एक्स छ, थ्रीलाई माथि पावरको फर्ममा पनि लेख्न सकिन्छ, यसलाई यस्तो फर्ममा लेख्न नि पाइयो, र यता पनि पावरकै फर्ममा लेखिदिउँ, वाई क्युब यो लेख्न सक्यो. अब यो दुइटामा हामीले हाम्रो प्रोडक्टको रुल लगाइदिउँ भने लग भनेको टू एक्स इन्टु एक्स क्युब हुन्छ, यतापट्टि लग ए बेस ए वाई क्युब छ. अब यहाँ दुइटामा हाम्रो डिभिजनको रुल के थियो, लग अब यो भनेको टू एक्स पावर फोर बाई वाई क्युब, हेन्स प्रुफ्ड. अर्को क्वेसन छ, लग बेस ए एक्स स्क्वायर माइनस टू लग ए एक्स इज इक्वल्स टू लग यसको भ्यालु भनेको चाहिँ जिरो हुन जान्छ. सजिलै प्रुफ हुन्छ, एलएचएस लियो भने यो भनेको टू लग एएक्स हुन्छ, यो भनेको टू लग एएक्स हुन्छ, इजिकल्स टू जिरो हुन्छ. अब अर्को के प्रुफ गर्नुपर्नेछ, ए ए पावर लग बेस एएक्स इजिकल्स टू चाहिँ एक्स हुन्छ भनेर प्रुफ गर्नुपर्नेछ. सपोज हामी लग बेस एएक्सलाई वाई भनेर सपोज गरौँ. अब हाम्रो लगको डिफिनेसन अनुसार के हो भन्दा, एलाई कति पावरमा वाई पावरमा रेज गर्दा चाहिँ एक्स आउने रहेछ, दियर फोर ए पावर वाईलाई एक्स लेख्न सकिन्छ सकिन्छ. भनेपछि अब हाम्रो वाई भनेको के हो, लग बेस ए एक्स इज इक्वल्स टू लग बेस ए एक्स इज इक्वल्स टू एक्स आउने रहेछ, हेन्स प्रुफ्ड. अर्को क्वेसन के छ, लग बेस ए ए पावर एक्स इज इक्वल्स टू एक्स प्रुफ गर्नु पऱ्यो. जी प्रुफ यसको के हुन्छ, लग बेस ए ए पावर एक्स इज इक्वल्स टू एक्स तल झर एक्स लग ए ए एलाई वानको वानमा वान पावरमा रेज गर्यो भने ए आउँछ, भनेपछि एक्स इन्टु वान इज इक्वल्स टू एक्स हुन्छ, हेन्स प्रुफ्ड.
अर्को क्वेसन छ, अर्को क्वेसन के छ भन्दाखेरि लग ए को होल स्क्वायर माइनस लग बी को होल स्क्वायर भनेको लग एबी इन्टु लग ए बाई बी। यसलाई जस्ट लिउँ भने यो भनेको लग ए स्क्वायर माइनस लग बी स्क्वायर। अब यहाँ एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला लगायौँ भने यो भनेको लग ए प्लस लग बी हुन्छ एउटा, अर्को भनेको लग ए माइनस लग बी हुन्छ। यो भनेको यसलाई हामीले लग ए इन्टु बी लेख्न पाउँछौँ, यसलाई हामीले लग ए बाई बी लेख्न पाउँछौँ, हेन्स प्रुफ्ड। अर्को के छ, लग वान प्लस टू प्लस थ्री भनेको लग वान, लग वान प्लस लग टू प्लस लग थ्री भनेर लेख्यो। यसको चाहिँ हामी आरएचएसबाट गरौँ। आरएचएसमा के छ, लग वान प्लस लग टू प्लस लग थ्री छ। अब सुरुमा यो दुइटामा प्रोडक्ट रुल लगायौँ भने लग यो भनेको वान इन्टु टू प्लस लग थ्री, यो भनेको लग टू प्लस लग थ्री हो। अब यो दुइटामा लगायौँ भने यहाँ लग सिक्स आउँछ र लग सिक्सलाई हामीले लग वान प्लस टू प्लस थ्रीको फर्ममा लेख्न सक्छौँ, हेन्स प्रुफ्ड। अर्को क्वेसन छ, एक्स लग वाई माइनस लग जेड इन्टु वाई लग जेड माइनस लग एक्स इन्टु एक्स वाई लग एक्स माइनस लग वाई इजिकल्स टु वान प्रुफ गर्नुपर्नेछ। ठिक छ, क्वेसन एक्स लग वाई माइनस लग जेड इन्टु वाई लग जेड माइनस लग एक्स इन्टु जेड लग, सरी यहाँ जेड जेड हुन्छ, जेड लग यो भनेको चाहिँ वान प्रुफ गर्नुपर्ने छ। यसलाई जस्ट लिउँ, यसको हामी यसलाई जस्ट लिउँ भने एक्स लग वाई माइनस लग जेड इन्टु वाई लग जेड माइनस लग एक्स, अर्को छ जेड लग एक्स माइनस लग वाई। अब यसलाई कसरी लेख्न सक्यो, एक्स लग वाई बाई जेड इन्टु वाई लग जेड बाई एक्स, यसरी लेख्न सक्यो। अर्को भनेको जेड लग एक्स बाई वाई, यसरी पनि लेख्न सक्यो। ई लग इएक्स लेख्न सकिन्छ, वाई इज इक्वल्स टु ई लग इवाई लेख्न सकिन्छ, जेड इज इक्वल्स टु ई लग इजेड लेख्न सकिन्छ। अब यो भनेको ई लग इएक्स इन्टु लग वाई माइनस लग जेड, सबैको बेस ई नै हो। अर्को वाईमा पनि ई लग इवाई बाई लग जेड माइनस लग एक्स, अर्को भनेको ई लग जेड भनेको लग एक्स माइनस लग वाई हुन्छ। अब यो भनेको के भयो भन्दा यहाँनिर अब सबैलाई एकै ठाउँमा राखिदिने नै लग इएक्स इन्टु लग इवाई माइनस लग इएक्स इन्टु लग इजेड प्लस लग इवाई इन्टु लग इजेड माइनस लग इवाई इन्टु लग इएक्स प्लस लग इजेड इन्टु लग इएक्स माइनस लग जेड इन्टु लग वाई हुने रहेछ। अब यहाँनिर एक्सजेड काट्यो, जेड जेड काट्यो,
एक्स एक्स काट्यो के रह्यो ई पावर जिरो इज इक्वल्स टू वन हेन्स प्रुफ्ड. अब अर्को क्वेसन छ, अर्को क्वेसन के छ भन्दाखेरि यदि एफ एक्स इज इक्वल्स टू लग वन माइनस एक्स बाई वन प्लस एक्स हुन्छ, यो चाहिँ रेन्ज यति हुन्छ, सो द्याट एफ टु एबी बाई वन प्लस ए स्क्वायर बी स्क्वायर इज इक्वल्स टु एफ एबी हुने रहेछ. हामीले यो प्रुफ गर्नुपर्नेछ. अब यसको प्रुफ हेरौँ. हामीसँग के छ सोलुसन? एफएक्स इज इक्वल्स टु लग वन माइनस एक्स बाई वन प्लस एक्स छ. अब यहाँनिर हामी एफ टु एबी बाई वन प्लस ए स्क्वायर बी स्क्वायर हालौँ. यो भनेको के हुन्छ? लग, यो भनेको वान माइनस टु एबी बाई वान प्लस ए स्क्वायर बी स्क्वायर डिभाइडेड बाई वान प्लस टु एबी डिभाइडेड बाई वान प्लस ए स्क्वायर बी स्क्वायर हुन्छ. अब यसलाई हामी लग वान प्लस ए स्क्वायर बी स्क्वायर माइनस टु एबी बाई वान प्लस ए स्क्वायर बी स्क्वायर प्लस टु एबी, अब यो कमन आउँथ्यो त्यो काट्यो. अब यसलाई हामीले लेख्ने भनेको लग वान माइनस टु एबी प्लस ए स्क्वायर बी स्क्वायर बाई वान प्लस टु एबी प्लस ए स्क्वायर बी स्क्वायर हुने भयो. यो भनेको लग वान माइनस एबीको होल स्क्वायर बाई वान प्लस एबीको होल स्क्वायर हुने भयो यहाँनिर. अब यो भनेको टु लग वान माइनस एबी बाई वान प्लस एबीको होल स्क्वायर, टू बाहिर आउने भयो लग वान माइनस एबी बाई वान प्लस एबी. अब यो भनेको टु एफ एबी लेख्न सक्यो, हेन्स प्रुफ्ड. एक्स इज इक्वल्स टु लग टु बेस टु ए, वाई इज इक्वल्स टु लग बेस थ्री ए टु ए, एन्ड जेड इज इक्वल्स टु लग बेस फोर ए थ्री ए छ भने प्रुभ द्याट एक्स वाइ जेड प्लस वान इज इक्वल्स टु टु वाइ जेड. सो अब हामी यहाँ के गर्न सक्छौँ भने यसको वान बाई एक्स भनेको के लेख्न सकिन्छ भन्दाखेरि लग बेस ए टु ए लेख्न सकिन्छ. वान बाई वाई भनेको लग बेस टु ए थ्री ए लेख्न सकिन्छ. वान बाई जेड भनेको लग बेस थ्री ए फोर ए लेख्न सकिन्छ. अब तिनटैलाई मल्टिप्लाई गरौँ हामी. वान बाई एक्स वाई जेड भनेको लग बेस ए टु ए लग बेस टु ए थ्री ए, अर्को भनेको लग बेस थ्री ए फोर ए. अब हामीलाई एउटा लग के थाहा छ भने यदि लग बेस एएक्स छ भने हामी यसलाई लग बेस एबी इन्टु लग बेस बिएक्स लेख्न सक्छौँ. चाहे जति पनि लामो लेख्न सकिन्छ, जस्तै लग यसलाई हामीले एबी इन्टु लग बिसी बेस बी इन्टु सी अनि लग सी एक्स लेख्न सकिन्छ. यहाँ पनि त्यस्तै फर्ममा छ, लग ए टु ए लग टु ए थ्री ए लग थ्री ए फोर ए, भनेपछि यसको भ्यालु के हुने रहेछ त लग बेस ए फोर ए आउने रहेछ. भनेपछि एक्स वाई जेड भनेको के हुने रहेछ त भन्दाखेरि लग बेस फोर ए ए आउने रहेछ. त्यसै गरी वान बाई वाई जेड भनेको के हुन्छ त लग बेस टु ए थ्री ए लग बेस थ्री ए फोर ए. यसलाई हामीले कसरी लेख्न सक्यो लग, यसलाई कसरी लेख्न सक्यो भन्दा टु ए फोर ए लेख्न सक्यो. भनेपछि वाई जेड भनेको के आउने रहेछ त लग बेस फोर ए टु ए आउने रहेछ.
अब एक्स वाई जेड में वन जोड़ियो भने एक्स वाई जेड में वन जोड़ने को मतलब लग बेस फोर ए छ भने यहाँ मैं लग बेस फोर ए गरियो। अब प्रोडक्ट रूल लगाने के हुन्छ लग फोर ए इंटू फोर ए भनेको लग फोर ए स्क्वायर आने भाई नहीं टू वाई जेड गए के हुन्छ त टू लग फोर ए टू ए हुन्छ। अब टू यतापट्टि यसको पावर को रूप में जान्छ फोर ए टू ए को होल स्क्वायर भयो यो भन्नुको मतलब लग फोर ए स्क्वायर हुन्छ। सो एक्स वाई जेड प्लस वन इज इक्वल्स टू टू वाई जेड हुन्छ हेन्स प्रुफ्ड। अर्को क्वेशन छ इफ लग एक्स बाई लग लग एक्स बाई वाई माइनस जेड इज इक्वल्स टू लग वाई बाई जेड माइनस एक्स इज इक्वल्स टू लग जेड बाई एक्स माइनस वाई छ भने प्रुफ एक्स वाई पावर वाई जेड पावर जेड इज इक्वल्स टू वन हुन्छ। यसको प्रुफ हेरौँ। प्रुफ भनेको लेट लग एक्स बाई वाई माइनस जेड इज इक्वल्स टू लग वाई बाई जेड माइनस एक्स इज इक्वल्स टू लग जेड बाई एक्स माइनस वाई इज इक्वल्स टू के भनेर सपोज गरौँ। त्यसो भए लग एक्स बाई वाई माइनस जेड इज इक्वल्स टू के छ लग एक्स भनेको के वाई माइनस जेड छ। अब बेस ई हो भने एक्स इज इक्वल्स टू ई को पावर के वाई माइनस जेड हुन्छ र एक्स पावर एक्स भनेको ई के एक्स वाई माइनस जेड हुन्छ। सिमिलरली अब यो र यो दुईवटा लिँदा पनि यो र यो लिँदा पनि सिमिलरली वाई पावर वाई भनेको ई के वाई जेड माइनस एक्स हुन्छ र जेड पावर जेड भनेको ई के जेड एक्स माइनस वाई हुन्छ। अब तिनटै यसलाई यसलाई र यसलाई मल्टिप्लाई गरिदिउँ एक्स इन्टु वाई इन्टु जेड पावर जेड भनेको ई के एक्स वाई माइनस जेड इन्टु ई के वाई जेड माइनस एक्स इन्टु ई के जेड एक्स माइनस वाई। तिनटैलाई सँगै लेख्दाखेरि अब ई के एक्स वाई माइनस ई के एक्स जेड प्लस के वाई जेड माइनस के वाई एक्स प्लस के एक्स जेड माइनस के वाई जेड। अब यो र यो काटिन्छ यो र यो काटिन्छ यो र यो काटिन्छ इज इक्वल्स टू इको पावर जिरो इज इक्वल्स टू वान हेन्स प्रुफ। यसरी नै हाम्रो लोगारिदमको पनि न्युमेरिकलहरू यहाँ सकिन्छ। अरू भनेको यस्तै प्रब्लमहरू यही अनुसारै बेस्ड हुन्छन् सायद यिनै प्रब्लमहरू चाहिँ इक्जाममा आउँछन्। कहीँ कतै मिस्टेक भेट्नुभयो भने प्लिज भनिदिनु होला कतै के सच्याउनु पर्ने छ भने कतै के बुझ्नु भएन भने प्लिज क्वेसनहरू सोधिदिनु होला।